जनताका सपना सम्बोधन गर्न जारी भएको संविधानको 6 वर्ष, कति उपलब्धि कति निराशा। स्वार्थको दलमा भाँसिएका राजनीतिक दलले आफू अनुकूल व्याख्या र प्रयोग गर्न खोज्दा निम्तिएको जटिलता। कान्तिपुर समाचारमा आज लागत पनि नउठ्ने भएपछि नेपाली चियाको निकासी रोकियो अनि ओमान विरुद्धको एक दिवसीय खेलमा नेपालको सनसनीपूर्ण प्रदर्शन। नमस्कार, अब मुख्य समाचार। नयाँ संविधानको 6 वर्ष, राजनीतिक स्थायित्व, समान अधिकार र समृद्धिको जनअपेक्षा, सत्ता स्वार्थको छायामा स्वामित्व लिनुपर्ने दलहरू आरोप प्रत्यारोपमा। जेठ 15मै बजेट ल्याउने संवैधानिक व्यवस्थाले पनि सुध्रिएन खर्च प्रणाली। राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रको झारा टराईले ठेकेदारको मन परे। लागत मूल्य पनि नपाएपछि नेपाली सीटीसी चियाको भारत निकासी रोकियो। तेस्रो मुलुक पठाउन नसक्दा उत्पादित चिया गोदाममै। जापानमा अलोकप्रिय बनेका सुगाले पद छाड्ने निर्णय गरेसँगै प्रधानमन्त्रीका 4 आकांक्षी। महामारीले थलिएको अर्थतन्त्र उकास्ने प्रत्याशीको प्रतिबद्धता। र विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा ओमान विरुद्ध नेपालको कसिलो बलिङ। सन्दीप र करणले लिए 4-4 विकेट। जितका लागि 122 रनको चुनौती। जनताका प्रतिनिधिले बनाएको संविधानबाट गणतन्त्र, संघीयता र राजनीतिक स्थायित्वसँगै सबै नागरिकले समान अधिकार पाउँछन् भनिएको थियो। तर सत्ता स्वार्थको दलीय किचौलोले न राजनीतिक संस्कारमा परिवर्तन देखियो, न त जनताले अधिकारकै अनुभूति गर्न पाए। बरु राजनीतिक नेतृत्वले आफ्ना कमजोरी ढाकछोप गर्न संविधानमाथि नै समस्या देखाउन थालेका छन्। 2072 साल असोज 3 गते जारी भएको संविधानका खास विशेषता गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक प्रतिनिधित्व लगायत जनताको जीवन स्तर परिवर्तन पनि हो। तर त्यस अनुसारको उपलब्धि कतै देखिन्न। राजनीतिक स्थिरताको व्यवस्था विपरीत दलहरू सत्ताको झिनाझम्टीमा केन्द्रित भइरहे। यो अवधिमा 4वटा सरकार फेरिसकेका छन्। निर्वाचनपछि बहुमतको सरकार चलाएको एमाले नै पार्टी किचलको रिस संसदमाथि पोख्यो र 2 पटक प्रतिनिधि सभा विघटन गर्यो। अदालतले संसद टिकाइदिनु पर्ने र नयाँ सरकार बनाइदिनु पर्ने अवस्थाले दलहरू कतिसम्म निकम्मा हुँदै गएका छन् भन्ने छर्लङ्ग पार्छ। उपसभामुखको त निर्वाचन नै हुन सकेको छैन। अहिले काङ्ग्रेस नेतृत्वको गठबन्धनमा नयाँ सरकार बनेको 2 महिनासम्म मन्त्री परिषदले पूर्णता पाएको छैन। लोकतान्त्रिक अभ्यास, सुशासन र स्थिरतामा योभन्दा लाजमर्दो के हुन सक्छ? केन्द्रबाट तल हस्तान्तरण गर्नुपर्ने कामहरू केही पनि भइराखेका छैन। गर्न खोजिराखेका छ तर भइराखेका छैन। त्यो केन्द्रीकृत मानसिकताले गर्दाखेरि आफै बाहेक अरू कोही पनि केही पनि होइन भन्ने जो मानसिकता नेताहरूमा छ नि, त्यो नेताहरूको कारणले गर्दाखेरि, त्यो दरिद्र मानसिकताको कारणले गर्दा यो भएका हुन्। संविधान कार्यान्वयन गर्ने भनेको त नेतृत्वले हो र नेतृत्वको दुरावस्था यदि भयो भने जुन नेतृत्वले विधेयक पारित गराउन सक्ने अवस्था छैन, उसले संविधान कार्यान्वयन कसरी गराउन सक्छ? त्यो हाम्रो एउटा चुनौती हो। त त्यसलाई अब चाँडोभन्दा चाँडो त्यो विषयमा टुङ्गो लगाउनु पर्छ। नयाँ संविधान जारी भएको 6 वर्षमा 2 पटक संविधान संशोधन भइसकेको छ, तर समस्या समाधान भएको छैन। बरु संविधानको मुद्दालाई तराई केन्द्रित दलहरूले पनि सत्ताको भर्याङकै रूपमा उपयोग गर्दै आएका छन्। जारी गर्दा नै असन्तुष्टि जनाएका ती दलहरू जुट्दै फुर्दै कुर्सी ताक्दा उनीहरूले गरेको मधेस आन्दोलनको मुद्दाको समेत औचित्य पुष्टि हुन सकेको छैन। यो नेताहरूको भ्रष्टाचारीमा लिप्साकै कारणले मधेसी जनता आफ्नो अधिकार पाइरहेको छैन। वास्तविकता यही हो। संविधानले भने जस्तो दलहरूकै पार्टी संरचना समावेशी छैन। संघीयता कार्यान्वयन गर्ने महत्त्वपूर्ण तल्लो प्रदेश सरकारहरू केन्द्रको सिको गर्दै सत्ताको दाउपेचमा रमाएका छन्। केही कतै राम्रै अभ्यास गर्न खोजेका स्थानीय तहलाई सघाउनुको साटो केन्द्रको इकाइ जस्तो व्यवहार गरिएको छ। जनअधिकार र मौलिक हकका प्रावधान कार्यान्वयनमा पनि उस्तै समस्या छ। संविधानको धारा 16 देखि 29 सम्म स्वास्थ्य, शिक्षा, आवास, रोजगारी र समानता लगायत मौलिक हक सुनिश्चित गरिएको छ। तर जनताले कहीँ कतै अनुभूति नै गर्न पाएका छैनन्। नेताहरूको लुछाचोडी, भागभन्डा, मलाई यति यस्तो मलाई पद चाहियो त्यस्तै त हो।
नेताहरूको लोछाचोडीले अब जनताले त के सुविधा पाएको छ केही पाएको छ जस्तो लाग्दैन मलाई। आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, रोजगारी अथवा सुकुम्बासी समस्या समाधान लगायत आधारभूत आवश्यकताहरू एउटा राष्ट्रले एउटा आफ्नो नागरिकलाई दिनुपर्ने, पाउनुपर्ने, राष्ट्रबाट पाउनुपर्ने जो एउटा सेवा सुविधा हो यो नपाइरहेको अवस्था छ। संविधान जारी गर्दा देखिएका कतिपय राजनीतिक असहमति अहिले पनि कायमै छन्। सशस्त्र आन्दोलनबाट संविधान सभाको एजेन्डा अघि बढाएको माओवादी केन्द्रले समेत संशोधनको मुद्दा उठाएर सडकमा जाने चेतावनी दिन थालेको छ। हुन त संविधान संशोधन हुनै नसक्ने दस्तावेज होइन, तर त्यो मुलुक र जनताका लागि कि दलीय हानथापका लागि भन्ने अहिलेको मुख्य सवाल हो। 6 वर्ष अघि संविधान सभाबाट संविधान जारी भयो। संघीयता, धर्मनिरपेक्षता र समावेशी सिद्धान्त संविधानको मुख्य विशेषता हो, तर त्यसलाई कार्यान्वयन गर्ने दलहरू सत्ता केन्द्रित हुँदै जाँदा संविधानमाथि नै प्रश्न उठ्न थालेका छन्। त्यसैले संविधानको कार्यान्वयन र जनजीविकाको प्रश्नमा दलहरू केन्द्रित हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ। संविधान सभाले संविधान जारी गरेको 6 वर्ष पुरा भयो, तर स्वामित्व र कार्यान्वयनको अवस्था निराशाजनक छ। यसै सन्दर्भमा प्रधान सम्पादक दिलभूषण पाठकबाट विशेष सम्पादकीय। मुलुक आज संविधान दिवस मनाउँदैछ। 2072 साल असोज 3 गते दोस्रो संविधान सभाबाट संविधान जारी हुँदा यो संविधानमाथि जनताले ठूलो अपेक्षा गरेका थिए, किनभने सत्ता वा दलीय सहमतिमा केही विज्ञ जम्मा गरेर कुनै आयोगले नभई जनताका प्रतिनिधिले लेखेका थिए यो संविधान। त्यसैले यस अघिका 6 वटा भन्दा अहिलेको संविधानलाई प्रगतिशील र अग्रगामी भनियो। राजनीतिक स्थिरता र जनताका समस्या सम्बोधन गर्दै संघीयता कार्यान्वयन गर्नु यो संविधानको मूल पक्ष थियो, तर 2 वटा संविधान सभाले 6.5 वर्ष लगाएर राज्य कोषबाट 29 अर्ब रुपियाँभन्दा धेरै रकम खर्चेर बडो दुःखले बनेको संविधानले आजसम्म आइपुग्दा के कस्तो प्रभाव पार्यो त? आम जनसरोकार कसरी समेटिए? मौलिक हकका धाराहरू कतिको कार्यान्वयन भएका छन्? संघीयता, गणतन्त्र र समावेशिता कार्यान्वयनको अग्नि परीक्षा संविधान जारी हुन साथ सुरु भएको थियो। त्यो जनताको मुहारमा कहाँ देखियो? आजको मुख्य प्रश्न यही हो। व्यवस्था संघीय लोकतान्त्रिक गणतन्त्र भयो, 3 तहका सरकार बने, तर ती जनताको हितका लागि बने कि पार्टीका नेतालाई सत्ता र शक्तिमा पुग्ने भर्याङ मात्र बनाइयो? राजनीतिक स्थिरता भन्दा भन्दै संसदलाई पूरा अवधि चल्न नदिने, अदालतले संसदीय र संवैधानिक मर्यादा सम्झाइदिनु पर्ने लाजमर्दो राजनीति यही अवधिमा भएको छ। सरकार बनाउने र ढाल्ने होडबाजी केन्द्र हुँदै प्रदेशमा झरेको मात्र छैन, सांसद किनबेच र मौका पाउँदा खोपीमा बसेर शासन गर्ने प्रवृत्ति झन बढेको छ। राजनीतिक तहमा देखिएको यस्तो निकृष्ट चरित्र र शासकीय असफलताले जनताको अधिकार र संविधानलाई कहाँ पुर्याउँछ? आज त्यसको जवाब दिने ठाउँमा प्रधानमन्त्री शेरबहादुर देउवा आइपुगेका छन्। हिजो अरू कोही थिए, भोलिका दिनमा अरू कोही हुन सक्छन्। यी तमाम प्रश्नहरू दिनै पछि पेचिला बनिरहेका छन्। यसो भनिरहँदा संविधान कार्यान्वयन र त्यसको स्थायित्वमा आम जनताको पनि उत्तिकै सरोकार हुनुपर्छ। त्यसमा म तपाईलाई भन्दैछु, आम नागरिक तपाईहरू कहाँ हुनुहुन्छ? संविधान बमोजिमको व्यवस्थालाई समुन्नत गर्दै जनतालाई अधिकार सम्पन्न बनाउन मुख्य भूमिका खेल्नुपर्ने दलहरू अहिले पनि आरोप प्रत्यारोप र दोहोरो चरित्र प्रदर्शन गर्दै आएका छन्। दलीय स्वार्थ अनुसार सत्तामा हुँदा एउटा र विपक्षमा पुगेपछि अर्कै कुरा गर्ने प्रवृत्ति यो वर्ष पनि देखियो। 7औं संविधान दिवसका अवसरमा सैनिक मञ्च टोडीखेलमा आज आयोजित कार्यक्रममा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानको सफल कार्यान्वयन गर्दै विकास, समृद्धि र स्थायी शान्ति कायम गर्नु साझा लक्ष्य भएको बताए। संविधानको पूर्ण कार्यान्वयन गर्नुपर्ने उनको भनाइ छ। समृद्धिको लक्ष्य हासिल गर्नका लागि संविधानको पूर्ण पालना र कार्यान्वयन अपरिहार्य छ। विपक्षमा छँदा भने उनले असन्तुष्टि सम्बोधन गर्न संविधान संशोधन गर्नुपर्ने बताउँथे। त्यस्तै प्रवृत्ति पछ्याउँदै आज आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले यो सरकारबाट संविधानको कार्यान्वयन हुन नसक्ने बताए। हाम्रो पार्टीको, मेरो पार्टीको चिन्ता के हो भने
सरकार संविधान रक्षाको बाटोमा, संविधान कार्यान्वयनको बाटोमा हिँडेन, दुःख हो। म सरकारलाई सजग गराउन चाहन्छु यस सन्दर्भमा। जबकि सत्तामा हुँदा ओलीले संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएर असन्तुष्ट पक्षधर दललाई सत्तामै तानेका थिए। सत्तामा पुग्दा प्राय मौन बस्ने जसपाका नेताहरूले संविधान दिवसका बेला भने संसदीय विधिबाट नै संविधान संशोधन गरेर परिमार्जन गर्न सकिन्छ भनेर हामीले प्रयास गऱ्यौँ। यदि संशोधन र परिमार्जन भएन भने विगतमा 6वटा संविधानहरू निकै उत्कृष्ट संविधान भनेका थिए नि त। 47 को संविधानलाई पनि पहिलाकालाई ती संविधानहरूको जुन दुर्गति र दुर्घटना भयो, यो संविधानको पनि चाहिँ के छ भने त्यही दुर्घटनामा फस्छ। मुलुक र जनताको हितमा भन्दा दलहरूले आफ्नो स्वार्थ अनुसार प्रयोग गर्न खोज्दा संविधान सभाले बनाएको संविधान सुरुदेखि नै विवादमा पर्दै आएको छ। संविधानको स्वामित्व र कार्यान्वयनमा विवाद तथा विरोधाभास हुनुको कारण भने दलहरूमै सुझबुझ र सहकार्य नहुनु हो। संविधानविदहरू भन्छन् राजनीतिक नेतृत्वले जिम्मेवारी बोध गर्नु पर्यो। दलीय स्वार्थ बाझिँदा संविधानले समेटेका मुख्य विषय कार्यान्वयन हुन नसकेको हो। सामाजिक आर्थिक न्यायको कुरा हो। दोस्रो चाहिँ राज्यमा समावेशिता हुन्छ भन्ने कुरा त्यो उसले प्रतिज्ञा गरेका थियो। अब तेस्रो राज्यमा हरेक वर्ग समुदायको स्वामित्व अपनत्व हुन्छ भन्ने कुराको उसले प्रतिज्ञा गरेका थियो। चौथो कुरा चाहिँ राज्यको शक्ति साधन स्रोत चाहिँ यो विकेन्द्रीकृत हुन्छ, विभाजित हुन्छ भन्ने कुराको उसले परिकल्पना गरेको थियो। अनि पाँचौँ चाहिँ नागरिकका मिडियाका स्वतन्त्रताहरू फ्रिडमहरू चाहिँ हनन गरिने छैन, त्यसमाथि बन्देज लगाइने छैन भन्ने प्रतिज्ञा गरेका थियो। यो जुन 4-5वटा महत्त्वपूर्ण प्रतिज्ञा हामी कन्स्टिट्युसनको प्रमिस भनेर भन्छौँ, त्यो जुन संविधानले गरेको थियो, यो 6 वर्षको उसले आफ्नो अवधि पुरा गर्दाखेरि मलाई लाग्छ व्यवहारमा चाहिँ लगभग शून्य जस्तै भए। त्यसो त संविधान बनाउँदादेखिकै असन्तुष्टि अहिले पनि जस्ताको तस्तै छन्। जुन हाम्रो देशको जनसङ्ख्याको रेसियो छ, कसारे, आदिवासी जनजाति र मधेसी 1/3 तिनटै छन्। सबैको सर्वस्वीकार्य बनाएको भए यो कुरा हुँदैन थियो। त्यो स्वामित्व र सर्वस्वीकार्य नहुँदाखेरि र त्यो खास गरेर जुन हिसाबले प्रक्रियागत मिचेर फास्ट ट्र्याकको नाउँमा जति बेला यहाँ आन्दोलन थियो, मान्छेहरू मारिरहेको अवस्था थियो र त्यो अवस्थामा जुन संविधान जारी गर्यो त्यसको असन्तुष्टि र कहीँ न कहीँ स्वामित्वमा अझै पनि समस्या छन्। संविधानले समेट्न खोजेको क्षेत्र, वर्ग, समुदाय, लिङ्गबारेको समावेशी र समानुपातिक प्रतिनिधित्वको स्थिति कस्तो छ त? कहाँ छ त समावेशी भनेपछि कसले गरिरहेको छ त भन्दाखेरि जो संवैधानिक परिषदमा छन्, जो ती निकायहरूमा छन्, ती के गरेका छन्, उनीहरूलाई आफ्नो मान्छे चाहिएको छ। संविधान कार्यान्वयन गर्नुपर्ने पक्ष नै छैन। अब अर्को देखिराख्नु भएको छ अभिगत के छ भन्दाखेरि देश कानुन अनुसार चलाउने कोसिसै गरेका छैन। सबै अध्यादेश ल्याएर चाहिँ देश चलाइराखेको अवस्थाहरू छ। यी सबै कुराहरूले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जुन हामीले एउटा आश गरेका थियौँ होइन, अब जनता सर्वभौम जनताको चाहिँ संविधान भनेर हामी दङ्ग परेका थियौँ। म त भन्छु अब अहिले जनता सर्वभौमै छैन, सबै राजनीतिक कर्मीहरूका हातमा गएको छौँ। संविधानका प्रावधानमाथि दलै पिच्छेका स्वार्थ हावी हुँदा पनि कार्यान्वयनमा समस्या देखिएको हो। संविधानको मर्मलाई चाहिँ राजनीतिक दलहरूबाटै सबभन्दा बढी ठुलो धोका र कुठाराघात भएको अवस्था छ। अझै यी राजनीतिक दलहरूले चाहिँ आफूलाई चाहिँ त्यो संविधानको मूल मर्म अनुसार अगाडि नबढाउने हो भने आम नागरिकहरूमा चाहिँ संविधानप्रति वितृष्णा पैदा हुने र चाहिँ यो चाहिँ हामीले विगतमा हेरेका विभिन्न चाहिँ तरल राजनीतिक अवस्थाले गर्दाखेरि विभिन्न निकायहरूबाट अथवा चाहिँ देशी विदेशी शक्तिहरूबाट चाहिँ नेपालप्रति जुन कुदृष्टिहरू भइरहेको छ त्यो कुराहरू अझ बढेर जाने कुराहरू विद्यमान भएको अवस्था देखिन्छ। जसले संविधान बनाए उनीहरूले नै अपनत्व नलिनुले थप आशंका पैदा भएको छ। जुन तह तबकाले यो संविधानलाई यही रूपमा ल्याउनको लागि मद्दत गर्यो, समर्थन गर्यो, तर आज आएर उसले पनि यो संविधानलाई प्रतिरक्षा नगर्ने, यो संविधानमाथि आफ्नो अपनत्व छैन भनेर फेरि आन्दोलन गरौँ भन्ने यो मेरो विचारमा अत्यन्त रहस्यमय र आपत्तिजनक कुरा हो। संविधानका विषय जनताले अनुभूति गर्ने गरी दलहरूले आफूलाई इमान्दार कहिले बनाउलान्? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा परवीण गाउँलीका साथ दीपक आचार्य, काठमाडौँ। ब्रेकपछि स्वागत छ।
प्रदेश 2 लगायतका विभिन्न स्थानमा संविधानको विरोधमा कार्यक्रमहरू भएका छन्। 7औं संविधान दिवस मनाइरहँदा असन्तुष्ट पार्टी र संगठनले विरोधमा कार्यक्रम गरेका हुन्। लोकतान्त्रिक समाजवादी पार्टीले बारा, सप्तरी, धनुषा र रौतहटमा विरोध जुलुस निकालेको छ। नाराबाजी गर्दै प्रदर्शनकारीले मधेसको माग सम्बोधन नगर्दा संविधान नमान्ने चेतावनी दिए। उता बाँके र यता विराटनगरमा पनि विरोध प्रदर्शन भएको छ। मोरङको विराटनगरमा नेपाल विद्वत परिषदले विरोध र्याली निकालेको हो। प्रदेश 2 का मुख्यमन्त्री पनि संविधानको सांकेतिक विरोध जनाउँदै प्रदेश 2 मा भएका संविधान दिवसका कुनै पनि औपचारिक कार्यक्रममा सहभागी भएनन्। यसैबीच विभिन्न समुदाय तथा नागरिक अगुवाले आज काठमाडौँमा पनि खबरदारी गरेका छन्। माइतीघर मण्डलाबाट सुरु भएको खबरदारी र्याली नयाँ बानेश्वर पुगेर कोण सभामा परिणत भएको थियो। उनीहरूले संविधान अपुरो र विभेदकारी भएको भन्दै संशोधनसहित अल्पसंख्यकको अधिकार सुनिश्चित गर्नुपर्ने माग गरे। संविधानमा सबैको स्वामित्व हुनुपर्ने नागरिक अगुवाहरूको सुझाव छ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। संविधान कार्यान्वयनका 6 वर्षलाई कसरी लिनुभएको छ? जनताको आवाज। राजनीतिक पार्टीहरूले आफ्नो अनुकूल संविधानलाई हिनाएको अवस्था देखिन्छ। केही समेट्नुपर्ने कुराहरू नसमेटिएका हुन सक्छन्, तर वस्तुतः संविधान नेपाली जनताको जीवनशैलीमा आधारित संविधान बनेको छ। संविधानले चाहिँ मधेसको धेरै मुद्दाहरूलाई समेट्न सकेको छैन। आज पनि यो देशको आधी जनसङ्ख्या चाहिँ यसको विरोध गरिरहेका छन्। नागरिकतालाई स्थापित गर्न सकेको छैन। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्ने निर्वाचन क्षेत्र दिएको छैन। स्थानीय प्रदेश केन्द्रीय सरकारमा भएका ऐन कानुनहरू सबै निर्माण भएका छैनन्। कार्यान्वयनमा समस्या भएको छ। सानो मान्छेलाई हाम्रो नियम कानुन लाग्ने र ठुलोलाई नलाग्ने जस्तो परिस्थितिको सिर्जना हुनु भएन। सबैले अपनत्व यो संविधानले गरेको मलाई अनुभूति भएको छ। मौलिक जनताले प्रत्याभूति गर्ने सवालमा चाहिँ राज्यपछि अलिकति कमजोर देखेको छ। समावेशीको आधारबाट पनि महिलालाई चाहिँ धेरै कुराहरू संविधानले चाहिँ दिएको छ। राजनीतिक दलहरू जिम्मेवार नरहँदाखेरि संविधान कार्यान्वयनको पाटो अलिकति फितलो र कमजोर बन्न गएको छ। हामीले त्यो संविधान निर्माण भएका हुबहु कुराहरू पालना गर्न पाएको र महसुस गर्न पाएकै छैनौँ। नेपालको संविधान नेपालीको हित गर्न भनेर आएको जस्तो अनुभूति गर्न कोही नेपालीले पाएको स्थिति छैन। संविधान जारी पछि कार्यान्वयनको पाटो चाहिँ सफलतापूर्वक अघि बढ्न सकेको छैन। सत्ताकै लागि संविधान भन्दा पनि जनताको लागि संविधानलाई उत्कृष्ट बनाएर सत्तालाई पनि संविधानको अन्तरमा राखेर अगाडि बढ्ने हो भने धेरै राम्रो हुन्छ। नेपालमा अहिलेसम्म 62 लाखभन्दा बढीले कोभिड विरुद्धको पहिलो मात्रा र 55.5 लाखभन्दा बढीले दुवै मात्रा खोप लगाइसकेका छन्। हामी कहाँ 1,78,00,000 डोज खोप आइसकेको छ। शुक्रबार चीनबाट 44 लाख डोज भेरोसेल खोप आएको छ, जसको पहिलो मात्रा भोलिबाट देशैभर लगाइँदैछ। यसपालि खोप कसले पाउँछन् त? हेरौँ यो। चीनबाट आएको खोप मनाङ, मुस्ताङ र रुकुम पूर्व बाहेकका सबै जिल्लामा लगाइँदैछ। त्यसका लागि सबै जिल्लाहरूमा खोप पठाइसकेको मन्त्रालयले जनाएको छ। ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, रसुवा, जुम्ला, मुगु, हुम्ला, डोल्पा, बाजुरा र दार्चुलामा 18 वर्षभन्दा माथिका खोप लगाउन बाँकी सबै नागरिकलाई खोप लगाइनेछ। त्यसै गरी काभ्रे र चितवनमा 35 वर्षभन्दा माथिका खोप लगाउन बाँकी सबै नागरिक र 18 वर्षमाथिका खोप लगाउन छुटेका विद्यार्थीहरूले भेरोसेलको पहिलो मात्रा पाउनेछन्। काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, रामेछाप, सर्लाही र अछाममा 40 वर्षमाथिका खोप लगाउन बाँकी सबै नागरिक र 18 वर्षमाथिका खोप लगाउन छुटेका विद्यार्थीहरूलाई खोप उपलब्ध हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी मनाङ, मुस्ताङ र रुकुम पूर्व बाहेकका 55 जिल्लाका 45 वर्षमाथिका खोप लगाउन छुटेका विद्यार्थीहरूलाई पनि चीनबाट आएको भेरोसेलको पहिलो मात्रा लगाइनेछ। यसअघि छुटेका अग्रपङ्क्तिमा खटिने अत्यावश्यक सेवा, शिक्षक, पर्यटकीय क्षेत्र र होटेल व्यवसायसँग आबद्ध कामदारहरूले पनि खोप लगाउन पाउनेछन्।
नयाँ संविधानले आर्थिक समृद्धिको यात्रालाई निकै महत्त्व दिएको छ। बजेट ल्याउने मिति नै संविधानमा तोकेर विकास र अर्थतन्त्रको गतिलाई उत्साहित बनाउने प्रयास संविधानले नै गरेको छ। तर जेठ 15 मै बजेट ल्याउनु पर्ने बाध्यकारी व्यवस्थाले पनि खर्च प्रणालीमा अपेक्षाकृत सुधार आउन सकेको छैन। जेठ 15 मै बजेट सार्वजनिक गर्नुपर्ने बाध्यकारी व्यवस्था अनुरूप 2073 सालमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 10 खर्ब 48 अर्बको आयव्यय विवरण सार्वजनिक गरे। विकास निर्माणका लागि 3 खर्ब 11 अर्ब छुट्याए पनि खर्च भने 2 खर्ब 8 अर्ब अर्थात् 66% मात्रै भयो। कामको शैली र उपलब्धिका आधारमा जेठ 15 मा बजेट आउनु र साउनमा आउनुले खासै फरक पारेको देखिँदैन। जेठ 15 मै बजेट आए पनि मङ्सिरमा मात्र धेरैले बोलपत्र आह्वान गर्ने गरेका छन्। यसपछि ठेकदारसँग माघमै सम्झौता भए पनि चैतसम्म ठेकदारहरूले कामै सुरु गरेका हुँदैनन् र काम गरेको नगरेको बारेमा सरकारले अनुगमन पनि गर्दैन। मूल कुरो भनेकै के हो भन्नुहुन्छ भने बिजनेस एज युजुअल, तपाईँको सुधारमा, रिफर्ममा हैन, कतिपय संरचनागत सुधारमा, संस्थागत सुधारमा हैन, त्यो सुधारलाई चाहिँ तपाईँको सुशासन नतिजासँग जोड्ने र मान्छेहरूलाई चाहिँ जवाबदेही परिपाटीभित्र आबद्ध गर्ने, त्यो तपाईँको चाहिँ त्यो जवाबदेही परिपाटी भन्दा बित्तिकै त्यो प्रधानमन्त्री, मन्त्रीदेखि लिएर सचिवदेखि लिएर सिङ्गो सिस्टममा चाहिँ नि तपाईँको जवाबदेही परिपाटी गर्नेतिर तपाईँले कदम चाल्नुपर्नेमा त्यो नगर्या हुनाले पनि तपाईँको चाहिँ नि समस्या जहाँ थियो अझ कतिपय सन्दर्भमा चाहिँ नि अझ बढेर गएको यो एउटा बडा विडम्बनापूर्ण स्थितिबाट हामी अहिले जुधिरहेका छौँ। त्यसो त बजेट आएकै वर्ष संविधानमा व्यवस्था नहुँदै तत्कालीन अर्थमन्त्री डाक्टर रामचरण महतले असार 29 गते आर्थिक वर्ष 2072-73 का लागि 8 खर्ब 19 अर्बको बजेट सार्वजनिक गरेका थिए, जसमा 2 खर्ब 8 अर्ब विकास निर्माणका लागि छुट्याएका थिए। तर वर्षको अन्त्यमा 61% मात्रै खर्च भएको थियो। संविधानमा व्यवस्था भएको दोस्रो वर्ष केही सुधार देखियो। 2074 सालमा तत्कालीन अर्थमन्त्री कृष्णबहादुर महराले 12 खर्ब 78 अर्बको बजेटमा 3 खर्ब 35 अर्ब विकास निर्माणका लागि छुट्याए र त्यो वर्ष 2 खर्ब 70 अर्ब अर्थात् 80% खर्च भयो, जुन संविधान जारी भएपछि उच्च मात्रामा बजेट खर्च भएको वर्ष हो। यसले अर्थतन्त्रमा केही उत्साह थप्यो, तर त्यसले निरन्तरता पाउन सकेन। त्यसपछिका वर्षहरूमा पनि विकास निर्माणको अवस्थामा सुधार आउन सकेन। अर्थतन्त्र बुझेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 3 पटक बजेट ल्याए र आर्थिक वर्ष 2075-76 देखि 2077-78 सम्मको 3वटा बजेट कार्यान्वयनले उत्साहित बनाउन सकेन। समयमै खर्च गर्नका लागि जेठ 15 मै बजेट ल्याउने व्यवस्था गरिए पनि खर्च गर्ने प्रवृत्तिमा सुधार आउन सकेन, जसको प्रभाव मुलुकको सिङ्गो विकास निर्माणमा परेको छ। 12 महिना काम गर्छौँ भने पनि पुँजीगत बजेट चाहिँ साबिकका वर्षभन्दा झन् कम हुँदै आयो। त्यसले गर्दा जे उद्देश्य राखिएको थियो त्यो उद्देश्य परिपूर्ति हुन सकेन। किन कम हुँदै आयो? त्यसको अरू केही कारणै छैन। मैले फेरि पनि भन्छु, एउटा कुरो त राजनीतिक चलता अत्याधिक बढ्यो, दोस्रो कर्मचारी तन्त्रमा जवाफदेहिता असाध्यै घटेर गयो, र तेस्रो र महत्त्वपूर्ण कारण भनेको झन्झन राजनैतिक रूपमा यो लोकतन्त्र चाहिँ बढी नै भए जस्तो झन्झन जटिलता हुँदै गयो। आयोजनाहरूको छनौट न्यायोचित वितरणका आधारमा हुँदैन। निर्वाचित जनप्रतिनिधिले मतदाता रिझाउने ध्येय मात्र राखिदिन्छ, जसमा कर्मचारी तन्त्र मूक दर्शक भएर बस्छन्। आयोजनाको अनुगमन गर्नुपर्ने कर्मचारी कमिसनबाट माथि उठेर दायित्वबोध गर्नै सक्दैनन्, अनि कर्मचारीकै अनुगमन गर्नुपर्ने राजनीतिक नेतृत्वसँग फराकिलो दृष्टिकोण छैन, जसका कारण समृद्धितर्फको हाम्रो यात्राले गति लिनै सकस परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्त र सुधिल पोखरेल, काठमाडौँ। झापामा 4000 हेक्टेयरभन्दा बढी क्षेत्रफलमा चिया खेती हुन्छ। तयारी सीटीसी चिया मात्र 1 करोड 50 लाख केजी उत्पादन हुने तथ्याङ्क छ। 40% नेपालमा र 60% चिया भारत निकासी हुन्छ। भारतीय बजारमा लागतभन्दा कम मूल्य भएकाले चिया निकासी हुन नसकेको हो। त्यसैले नेपालको चिया कारखानामै थन्किएर बसेको छ। किसान संघ कारखानाले हरियोपत्ती प्रति केजी औसत 20 रुपैयाँको दरले खरिद गर्दछ। 5 केजी हरियोपत्तीको 1 किलो तयारी चिया बन्छ। 1 केजी चिया तयारी गर्न 70 रुपैयाँ खर्च हुन्छ। 1 केजी चियाको उत्पादन लागत 170 रुपैयाँ हुन्छ भने भारतीय बजारमा भारू 90 देखि 95 रुपैयाँ छ।
लागतभन्दा प्रति केजी 25 रुपियाँ कम मूल्य भएकोले भारत निकासी हुन नसकेको हो। हाम्रो लागत मूल्य भन्दा पनि कम मूल्यमा खरिद गर्ने अवस्था भएको कारणले चाहिँ जस्तो हामीले अब तयारी चिया बिक्री गरिरहेको अवस्था छ। गएको वर्ष भारतमा चियाको मूल्य वात्तै बढ्यो। कारखानाले उत्पादनमा जोड दिए, गुणस्तरमा ध्यान पुर्याउन सकेनन्। प्रतिस्पर्धा गरी हरेपत्ती नै बढी मूल्यमा किने। माग कम भएकोले मूल्य त घट्ने नै भयो। त्यसैले गोदाममै चिया थन्किएर बसेको हो। प्रत्येक कारखानामा लाख केजीको हाराहारीमा सबैसँग स्टकमा रहेको अवस्था छ। नेपाली चिया विकासका लागि उत्पादन, प्रशोधन, बजार व्यवस्थापन तथा निकासी पैठारी सम्बन्धी नीति तर्जुमा गर्ने राष्ट्रिय चिया तथा कफी विकास बोर्ड छ। विकास बोर्ड राजनीतिक दलका कार्यकर्ता व्यवस्थापन गर्ने थलो मात्र बनेको छ। सरकारले पनि यो बोर्डलाई हेर्ने दृष्टिकोण अहिलेसम्म परिवर्तन गरेन। यो बोर्ड भनेको चाहिँ केही होइन, यो चाहिँ एकदम एउटा मान्छे व्यवस्थापन गर्ने निकाय मात्रै भन्ने हिसाबले लगिरहेको छ। सिटिसी चिया भारतीय बजारको मूल्यमा नै बिक्री गर्नुपर्ने बाध्यता नेपालको चिया तेस्रो मुलुक निकासी हुन नसक्नु प्रमुख समस्या हो। यो हलिबारी साना चिया किसान सहकारी संस्थाको फ्याक्ट्री हो। यहाँ 1 लाख किलोभन्दा बढी चिया गोदाममा छन्। अन्य फ्याक्ट्रीका चिया पनि बिक्री हुन सकेका छैनन्। सरकारी पक्ष र उत्पादक दुवै मिलेर तेस्रो मुलुकमा चियाको बजार नखोज्ने हो भने सधैँ यही समस्या रहनेछ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, हल्दीबारी, झापा। ब्रेकपछि पुनः स्वागत छ। कोरोना महामारीले 2 वर्ष घरभित्रै थन्किएका उपत्यकावासीले यसपालि मन खोलेर इन्द्रजात्रा मनाएका छन्। सयौं मानिसको उपस्थितिमा काठमाडौँको परम्परागत सांस्कृतिक पर्व इन्द्रजात्राको रौनक निकै चुलिएको देखियो। धार्मिक विधिपूर्वक पूजाआजा गरी देवगृहबाट ल्याइएको गणेश, भैरव र जीवित देवी कुमारीलाई रथमा राखेपछि रथयात्रा सुरु भएको हो। 3वटै रथलाई बसन्तपुरबाट तानेर मरु, चिकमङ्गल, मजिपाट, जेसीदेवल, ज्याभाल, लगन, ब्रह्मतौल, हिउँमत लगायतका स्थानमा परिक्रमा गरी बसन्तपुर नै ल्याउने चलन छ। जात्राको अवलोकनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायत सरकारका मन्त्री र उच्चपदस्थ अधिकारीहरू बसन्तपुर पुगेका थिए। राष्ट्रपतिले जीवित देवी कुमारी, गणेश, भैरवको दर्शन गरी दक्षिणा समेत चढाउने परम्परा छ। कुमारी, गणेश, भैरवको जात्रा सुरु भएदेखि यहाँ देशमा चाहिँ अशान्ति हुँदैन, शान्तिको रूप लिन्छ र यसले गर्दाखेरि कुनै पनि किसिमको विघ्न, बाधाहरू, अडचनहरू आउँदैन भन्ने मान्यता रहेको छ। जात्राको क्रममा देवराज इन्द्रको वाहन एरावत हात्तीको प्रतीक पुलकिसी नाच समेत देखाइएको छ। पारिजातको फुल लिन आएका इन्द्रलाई लिन पुलकिसी हात्ती आएका थिए। पुलकिसी नाचले सबैलाई लोभ्याउने गर्छ। यो सँगै परम्परागत लाखे प्याखङ, महाकाली नाच, झकु नाच, 10 अवतार नाच समेत देखाइएको थियो। 8 दिनसम्म मनाउने विशिष्ट सांस्कृतिक पहिचान बोकेको इन्द्रजात्रा कोभिड महामारीका बीच स्वास्थ्य मापदण्ड पालना गरिएको थियो। मास्क लगाएर जात्रा हेर्न आउनेको भिड निकै थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न के गर्नु पर्ला? ए, पूर्वाधारको विकास, बी, करमा छुट र सी, स्वदेशमै उद्योग स्थापना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, पूर्वाधारको विकासमा 39%, बी, करमा छुटमा 33% र सी, स्वदेशमै उद्योग स्थापनामा 28% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्वकप लिग 2 अन्तर्गत ओमानमा जारी त्रिकोणात्मक सिरिजमा घरेलु टोलीले नेपाललाई 122 रनको झिनो लक्ष्य दिएको छ। तीव्र गतिका बलर करण केसी र स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरेपछि घरेलु टोली ओमान सस्तैमा समेटिएको हो। मस्कट स्थित अल अमारत क्रिकेट मैदानमा टस हारेर पहिले
ब्याटिङ गरेको ओमान 37.1 ओभरमा सबै विकेट गुमाएर 121 रनमा समेटियो। करण र सन्दीपले घातक बलिङ गरेपछि ओमानले 13 ओभरको समाप्तिमा 43 रन बनाउँदा सुरुवाती 6 विकेट गुमाएको थियो। 2.4 ओभरमा करणले जतिन्द्र सिंहको विकेट लिएर नेपालको खाता खोलेका थिए। ओपनर सिंह मात्र 13 रनमा आउट भएका हुन्। सिरिजको अघिल्लो भेटमा सिंहले नेपाल विरुद्ध शतक प्रहार गरेका थिए। त्यसपछि धर्मरायको ओमानका 5 ब्याट्सम्यानले दोहोरो रन बनाउन सकेनन्। करणले 6.5 ओभरमा अर्को ओपनर सुत्यान मेहमुद र 8.5 ओभरमा आयान खानलाई पेभिलियनको बाटो देखाएका थिए। उनले 3 विकेट लिने क्रममा एक मेडन राख्दै मात्र 14 रन खर्चिएका थिए। 11 ओभरको समाप्तिमा मोहम्मद नादिमको विकेट लिएका सन्दीपले 14 ओभरमा 2 विकेट लिए। सन्दीपले 100 ओभरको चौथो बलमा सुरज कुमारलाई बोल्ड आउट गरेका हुन् र 5औं बलमा नेस्टर डाम्बालाई LBW आउट गरेर ओमानको पारीलाई सङ्कटमा पारेका थिए। 21.2 ओभरमा शरद भेसवाकरले सन्दीप गौडलाई आउट गरे। शरदको ओडिआईमा यो पहिलो विकेट हो। 29.4 ओभरमा शरदले व्यक्तिगत दोस्रो विकेट लिए। अन्तिम 2 ब्याट्सम्यानलाई क्रमशः सन्दीप र करणले आउट गरेपछि ओमान सस्तैमा समेटिएको हो। सन्दीप र करणले समान 4-4 विकेट लिँदा शरदको नाममा 2 विकेट रह्यो। नेपालले अहिले ब्याटिङ गरिरहेको छ। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले अर्धशतक बनाए भने नेपाल जित नजिक छ। 16 ओभरको खेल सकिँदा नेपालले 2 विकेट गुमाएर 113 रन बनाएको छ। ए डिभिजन राष्ट्रिय फुटसल लिग अन्तर्गत बुटवल डर्बीमा लुम्बिनी फुटसलले छरना फुटसलमाथि 6-2 गोलको प्रभावशाली जित हात पारेको छ। पोखरा रङ्गशाला स्थित कबड हलमा भएको खेलको 5 मिनेटमै लुम्बिनीले गोलको खाता खोलेको थियो। उसका लागि कप्तान अन्जान थापाले गोल गरेका हुन्। सोही समयमा राइफी महर्जनले अग्रतालाई दोब्बर बनाए। दोस्रो हाफ सुरु भएको मात्र 1 मिनेटमै रुपेन बरेलीले लुम्बिनीका लागि तेस्रो गोल गरे। दोस्रो हाफको 8 मिनेटमा मोहन थापाले झरनाको खाता खोले। त्यसपछि राइफीको पासमा गेली शेर्पाले गोल गरेर लुम्बिनीलाई 4-1 ले अघि बढाएका हुन्। खेल सकिन मात्र 5 मिनेट बाँकी रहँदा लुम्बिनीका लागि रोजल दाहालले गोल थपे। त्यसपछि झरनाका अमित गुरुङले गोल फर्काए। अन्तिम समयमा रुपेनले व्यक्तिगत दोस्रो गोल गरेर लुम्बिनीको 6-2 गोलको जित सुनिश्चित बनाएका हुन्। यस्तै दोस्रो खेलमा उपाधिको बलियो दावेदार मानिएको शङ्खमूल फुटसल क्लब फुटसल 5 धरानसँग बराबरीमा रोकिएको छ। प्रतियोगिताको यो पहिलो बराबरी हो। पहिलो हाफमा शङ्खमूलले 2-1 को अग्रता बनाएको थियो। खेल सुरु भएको 3 मिनेटमा जेनिस प्रजापतिले गोल गरे। क्रिजल खड्काले 11औं मिनेटमा अग्रतालाई दोब्बर बनाए। दोस्रो हाफ सुरु भएको केही मिनेटमा फुटसल 5 धरानका लागि प्रवेश जोशीले आकर्षक गोल गरे। दोस्रो हाफको 11औं मिनेटमा भने धरानका गोलरक्षक धीरज तामाङले लाइनबाट अघि बढेर बललाई हातले रोकेपछि सोझै रातो कार्ड पाउँदा टिम 5 खेलाडीमा झरेको थियो। यो प्रतियोगिताको पहिलो रातो कार्ड हो। त्यो समयमा शङ्खमूलका लक्ष्मण थापा मगरले फ्रीकिकमा गोल गरे। खेल सकिन 8 मिनेट बाँकी रहँदा फुटसल 5 का विजय श्रेष्ठले उत्कृष्ट गोल गरी अन्तर घटाएका थिए। त्यसको 3 मिनेटपछि किरण चौधरीले गोल गर्दै खेललाई बराबरीमा ल्याएपछि अङ्क बाँड्नु परेको हो। ए डिभिजन फुटसल लिगमा ढुकु फुटसल हबले विजयी सुरुवात गरेको छ। रोमाञ्चक बनेको तेस्रो खेलमा ढुकुले सबिन मेमोरियल एफसीलाई 8-6 गोल अन्तरले हराएको हो। खेलमा सुरुवाती गोल भने 8औं मिनेटमा मेमोरियलका सुनिल विकले गरेका हुन्। 18औं मिनेटमा उर्केन शेर्पाले 2 गोल गरेपछि पहिलो हाफमा ढुकुले अग्रता बनाएको थियो। निकै रोमाञ्चक बनेको दोस्रो हाफमा ढुकुले 7 गोल गर्दा सबिन मेमोरियलले 5 गोल फर्काएको हो। 22औं मिनेटमा अविनाश तामाङले खेललाई बराबरीमा ल्याए। त्यसपछि अभय राणाले 1 मिनेटको अन्तरालमा गोल गरेपछि ढुकु 1 गोलले अघि रह्यो। 27औं मिनेटमा पेम्बा नोर्बु लामाले र लगतै अभयले गोल गरे। मनिष छेत्रीले सोही मिनेटमा गोल गर्दा अन्तर 5-3 को भएको थियो। 31औं मिनेटमा सरोज गुरुङले सुन्दर फिनिसिङ गरी सबिन मेमोरियलको गोल सङ्ख्या 4 पुर्याएपछि खेलले रोमाञ्चक मोड लिएको थियो। 31औं मिनेटमा विक्रान्त राणाले गरेको गोलसँगै ढुकु पुनः खेलमा फर्कियो। 36औं मिनेटमा अमित लामाले र लगतै विक्रान्तले व्यक्तिगत दोस्रो गोल गरे। 40औं मिनेटमा अविनाशले सबिन मेमोरियलको गोल सङ्ख्या 5 पुर्याए तर हार भने टार्न सकेनन्। जितपछि ढुकु चौथो स्थानमा उक्लिएको छ। शीर्ष 3 मा क्रमशः न्यू क्यासल, द राइजिङ, लुम्बिनी फुटसल रहेका छन्। आज बराबरी खेलेको फुटसल 5 धरान र शङ्खमूल क्रमशः 5औं र 6औं स्थानमा छन्। गोलपछि यो अवसर ढुकु फुटसललाई अवसर यहाँ तामाङ यो अवसर ढुकु फुटसलको लागि
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। नमस्ते।